नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। नमस्कार, म सचिता बुढाथोकी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एकै दिन 68 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 584 पुग्यो। जोखिम बढे पनि नागरिकमा लकडाउन उल्लङ्घन र लापरवाही बढ्यो। संविधान संशोधन गर्दा मधेसको माग पनि समावेश गर्न मधेसवादी नेताहरूको माग। राष्ट्रिय एजेन्डाको संशोधन प्रस्ताव सर्वसम्मतिमा पारित हुने संकेत। नयाँ बजेटको अन्तिम तयारी गर्दै अर्थ मन्त्रालय संकटको बजेटमा ठूला आयोजना समावेश नगर्न विज्ञहरूको सुझाव। चीनले बनाएको कोरोना विरुद्धको खोप प्रभावकारी भएको अनुसन्धानकर्ताहरूको दावी। 2 हप्तामै खोपले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भनाई। र कोरोना महामारी बीच जर्मन बुन्डेसलिगा फुटबल खेल जारी। आज विभिन्न 5 खेलमा प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। आज बाँकेको नरैनापुरमा 27 जना सहित थप 36 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 584 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बाँकेको नरैनापुरका 27 जना र बैतडीका 4 जना सहित 36 जना नयाँ संक्रमित थपिएका हुन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा बाँकेको नरैनापुरका 27 जनामा कोरोना पोजिटिभ देखिएको हो। नरैनापुरको मदरसाका 17 देखि 32 वर्ष उमेर समूहका 6 जना, नरैनापुर 3 राष्ट्रिय प्रावि गेगलीमा गरिएको नमुना संकलनमा 16 देखि 32 उमेर समूहका 15 जनामा पोजिटिभ देखिएको हो। यस्तै नरैनापुरकै 1 मा 22 देखि 50 वर्ष उमेर समूहका 6 जनामा पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। नरैनापुर मद्रसाका बाँकेका 6 जना जो 17 देखि 32 वर्षसम्मका पुरुष हुनुहुन्छ। त्यसैगरी नरैनापुर 3 बाँकेका राष्ट्रिय प्रावि गेगलीमा गरिएको नमुना संकलनमा 15 जना पोजिटिभ आउनु भएको छ। उहाँहरू 16 देखि 32 वर्षका पुरुष हुनुहुन्छ। त्यसैगरी नरैनापुर 1 बाँकेकै राष्ट्रिय प्रावि स्कुल महातनियामा गरिएको नमुना संकलनमा पोजिटिभ देखिनुभएका 6 जना हुनुहुन्छ जो 22 वर्षदेखि 50 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरू सबै पुरुष हुनुहुन्छ। आजसम्म पीसीआर विधिबाट 45,957 जनाको नमुना परीक्षण भएको छ। आरडीटी विधिबाट आरडीटी 4,119 वटा परीक्षण भएका छन्। अहिले प्रदेश नम्बर 1 मा 1,461, प्रदेश नम्बर 2 मा 6,910, बागमती प्रदेशमा 535 र गण्डकी प्रदेशमा 779 जना क्वारेन्टाइनमा रहेका छन्। देशभरि 32,587 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या बढिरहे पनि नागरिकहरूमा यसप्रतिको डर र सजगता भने घट्दै गएको छ। चिकित्सकदेखि विश्व स्वास्थ्य संगठनले समेत यसको जटिलता र संक्रमणको जोखिम बढेको बताइरहँदा नागरिकहरूमा भने लकडाउनको उल्लङ्घन र लापरवाही बढ्दै गएको छ। एक रिपोर्ट। विश्वव्यापी फैलिएको कोरोना महामारीबाट बच्न सरकारले जारी गरेको लकडाउनको सुरुवाती चरणमा नागरिकले कडाइका साथ
पालना गरेका थिए। तर पछिल्लो समय संक्रमितको संख्या बढिरहँदा नागरिकहरू सावधानी अपनाउन छाडेका छन्। शहर बजार र चोकमा मानिसहरूको भिड दिनहुँ बढ्न थालेसँगै कोरोना संक्रमणको जोखिम पनि उत्तिकै बढेको छ। संक्रमितको संख्या दिनहुँ बढिरहँदा कतिपय युरोपियन मुलुकहरूले लकडाउन खुकुलो बनाएका कारण कोरोनाको जोखिम झनै बढेको हुँदा सावधानी अपनाएर बस्न विश्व स्वास्थ्य संगठनले बारम्बार अपील गरिरहेको छ। And we call on everyone to do more to prevent rumors and pseudoscience from undermining public health efforts that save millions of lives. In June, the UK government will host the Global Vaccine Summit, and we ask the world leaders to commit to fully funding Gavi for its life-saving work. संक्रमितको संख्यामा कमी देखिएको समयमा सावधानी अपनाएका नागरिकहरूले संक्रमण बढ्दै जाँदा यसको व्यवस्था गर्न थालेका छन् भने महामारीलाई सामान्य रूपमा पनि लिन थालेका छन्। तर सरकारले बढ्दो जोखिमलाई मध्यनजर गर्दै लकडाउनको पूर्ण पालना गर्न पटक पटक नागरिकलाई आह्वान गर्दै आएको छ। धेरै जसो ठाउँहरूमा केही हुँदैन, यो सामान्य हो भनेर पनि केही हेलचक्राइहरू भएको, सोचमा चाहिँ अब केही हुँदैन ठिकै छ भन्ने जस्तो सोचहरू पनि आएको भन्ने हामीले सुनेका छौं। त्यसो पटक्कै होइन। चुनौतीका दिनहरू आउन बाँकी छन्। त्यसले गर्दा यो कोभिड-19 को संक्रमणको नियन्त्रण र रोकथाममा जिम्मेवार बनेर हामी सबैले हातेमालो गर्नुपर्छ भन्न चाहन्छु। नागरिकको असावधानीले महामारी नियन्त्रणमा कठिनाई हुने हुँदा लकडाउनको पूर्ण पालना गरी सावधानी अपनाउन चिकित्सकहरूले अपील गरेका छन्। तर नागरिकहरूले भने यो विषयमा हेलचिक्राइ गर्न थालेपछि नेपालमा कोरोना संक्रमणको जोखिम झनै उच्च देखिएको छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। नेपालको निशान छापमा पछिल्लो नक्सा अनुरूप कायम गर्नको लागि दर्ता गरिएको संविधान संशोधनको प्रस्तावमाथि आगामी 13 गते संघीय संसदमा छलफल हुँदैछ। राष्ट्रिय स्वाधीनता र अखण्डताको महत्त्वको विषय भएकाले सर्वसहमतिमा उक्त प्रस्ताव छलफल हुनुपर्ने हो, तर दलहरू यस विषयमा एकजुट भने हुन सकेका छैनन्। एक रिपोर्ट। शुक्रबार संघीय संसद सचिवालयमा दर्ता भएको संविधान संशोधन प्रस्तावमाथि सदनमा आगामी 13 गते छलफल हुँदैछ। संविधान अनुसार 2/3 बहुमतबाट मात्रै संविधान संशोधन हुन सक्दछ। यद्यपि यो एजेन्डा राष्ट्रिय हित र अखण्डताको पक्षमा रहेकाले सर्वसहमतिमै पास हुनुपर्ने हो, जहाँ संसदमा रहेका सम्पूर्ण सदस्यहरूले करतल ध्वनिका साथ पास गर्नुपर्ने हो। तर अहिलेसम्मको अवस्थामा दलहरू एकै ठाउँ उभिन सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसले पूर्ण साथ दिने देखिएको छ। यद्यपि संविधान संशोधनसँगै यथार्थमा भूमि फिर्ता गर्न सरकार गम्भीर बन्नुपर्ने बताएको छ। तपाईको संसदबाट पास गर्न केही ठूलो कुरो होइन, किनभने यो इस्युमा सबै पार्टी, नेकपा, कांग्रेस, तराई पार्टी सबैले यो नेपाली भूमि नै भनेको छ। त्यसलाई पास गर्न के ठूलो कुरा हो? संविधान जारी भएदेखि नै मधेस केन्द्रीय दलहरू संविधान संशोधनको माग गरिरहेका छन्। उनीहरूको माग राष्ट्रिय हित विपरीत रहेको भन्दै सत्तापक्षीय दलहरूले बेवास्ता गर्दै आएको छ। उनीहरूले यही मौकामा आफूहरूको माग पनि संशोधनमा समावेश गरियोस् भन्ने दबाव दिन थालेका छन्। त्यसो त निशान छापसँग सम्बन्धित दर्ता भएको प्रस्तावमा समर्थन गर्ने या नगर्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको जसपाले जनाएको छ। हाम्रो भनाइ के हो भने प्याकेजमै जानुपर्छ संविधान संशोधन। अन्य विषयहरू पनि संविधान संशोधनको लागि आवश्यक छन्, ती समेत समेटेर एउटा राष्ट्रिय सहमति बनाएर जानु अहिलेको आवश्यकता हो। यस विषयमा हामी त के छ भन्दाखेरि अब यस विषयमा हामी चाँडै नै पार्टीमा छलफल गरेर हामी हाम्रो धारणाहरू व्यक्त गर्नेछौँ। यता सत्तापक्षीय नेताहरूले सरकारले दर्ता गराएको संशोधन प्रस्ताव सर्वसहमतिमा पास हुने अपेक्षा गरेको छ। अब उनीहरूले चाहिँ सायद उनीहरूले छलफल गर्ने बाँकी छ कि उनीहरूले के गर्छन् अहिले ठ्याक्कै ठोकेर त म भन्न सक्दिनँ। तर म के अपेक्षा गर्छु भन्दाखेरि त्यहाँभित्र पनि देशभक्त नेपालीहरू छन्। नेपालको स्वाधीनता र नेपालको एउटा चाहिँ सीमाको रक्षाको लागि उनीहरूले पनि संशोधन प्रस्तावको पक्षमा मतदान गर्छन् भन्ने म आशा गर्न सक्छु, आशा लाग्छ मलाई। संसद सचिवालयका अनुसार विधेयक शुक्रबारै सांसदहरूलाई वितरण सुरु भइसकेको छ।
आन्तरिक राजनीतिमा दलहरूले एक अर्कामा स्वार्थ साधे पनि राष्ट्रिय स्वाधीनता र अखण्डताका सवालमा प्रतिपक्षी र सत्तापक्षीको भूमिकामा उभिनु हुँदैन, एक ढिक्का बन्न जरुरी छ। भारतीय प्रभाव रहेको मधेसवादी दलहरूलाई यस्तो घडीमा थप प्रभावित नबनाउला भन्न सकिन्न, तर दलहरू स्वार्थभन्दा माथि उठेर राष्ट्रिय अखण्डता जोगाउनतर्फ लाग्न आवश्यक छ। राधा ढुङ्गाना, काठमाडौँ। अब बाँकी समाचार। नुवाकोट प्रहरी हिरासतमा रहेका सरिन अधिकारीको मृत्यु भएपछि आफन्तजनले नियोजित घटना भन्दै विरोध गरेका छन्। दोषीलाई सजाय नभएसम्म सब नबुझ्ने परिवारजनले अडान लिएपछि परिस्थिति थप असहज बनेको छ। एक रिपोर्ट। जंगली संरक्षित जनावर मृगको शिकार गरेको आरोपमा पक्राउ परेका नुवाकोटका 34 वर्षीय सरिन भनिने रामबहादुर अधिकारीको प्रहरी हेलचक्राइका कारण मृत्यु भएको भन्दै परिवारजनले विरोध गरेका छन्। हिरासतमा रहँदा लामो समय बिरामी पर्दा समेत उपचारका लागि वास्ता नगरेको र अन्तिम अवस्थामा वीर अस्पताल लैजाँदा सरिनको ज्यान गएको मृतक अधिकारीको आफन्तको दाबी छ। मर्न लाग्यो, अब चाहिँ मर्छ यो भनिसकेपछि अनि त्रिशुली हस्पिटलमा लगेर देखाएर अनि वीर हस्पिटलमा ल्याएर फालिदिएर वनको मान्छे पुलिस प्रशासन भाग्यो, ताकि वीर हस्पिटलको प्रशासनलाई थाहा छैन, पुलिस हस्पिटलको पुलिसलाई थाहा छैन मान्छे यहाँ छ भनेर। जिल्ला कारागारको मान्छे कसरी वीर हस्पिटलमा आएर भर्ना भयो? यहाँ कसले ल्याएर भर्ना गर्यो? कसले बुझ्यो? मान्छे बुझ्ने मान्छे को? मैले कतिचोटि अनि यस्तो जन्डिस लागिसकेको छ, म उपचार गर्न लिएर जान्छु भने पटक पटक मैले वन कार्यालय तपाईँ डिएसपी कार्यालय मैले धाउँदा मैले पाइनँ, उहाँले उपचार गर्न ल्याउन पाइनँ। उपचारका लागि जेठ 2 गते काठमाडौँ ल्याइएको र उनको 9 गते मृत्यु भएको थियो। हिरासतमा रहेका बेला उपचार गर्न अस्पताल लैजान प्रहरीले व्यवस्था गरेको मात्रै नभई निर्दोष व्यक्तिलाई हिरासतमा लिएको उनीहरूको दाबी छ। वन्यजन्तु तस्करी गर्ने अरू नै 2 व्यक्ति भए पनि सरिनलाई पक्राउ गरेको भनाइ छ। मेरो श्रीमान सधैँ थियो घरमै, अनि घरमा सधैँ हुनुहुन्थ्यो। अरू दोषीहरू त भागिहाले, अनि निर्दोषलाई ल्याएर फसाए। अहिले निर्दोषलाई ल्याएर समाते। वैशाख 5 गते 7:30 बजे पञ्चकन्याको पुलिस 2टाले उनीहरूलाई त समात्न सकेन। मेरो निर्दोष मेला गरेर हानि निर्दोष बिरामीलाई चाहिँ फसाए। मृतकका आफन्तले दोषीलाई कारबाही र परिवारजनले क्षतिपूर्ति नपाएसम्म सब नबुझ्ने अडान लिएका छन्। यता प्रहरीले भने मृतक अधिकारी बिरामी हुँदादेखि नै रेखदेख र उपचारमा कुनै कमजोरी नगरेको बताएको छ। मृतकका परिवारले लगाएको आरोप झुटो भएको नुवाकोट प्रहरी प्रमुखको भनाइ छ। उहाँले हस्पिटल जान्छु अलि बिरामी भन्दाखेरिको अवस्थामा हामीले हस्पिटल पटक पटक लगेको हो। त्यसरी अस्पतालमा लगेर कतिचोटि लग्यो, मिसिनमा पनि उहाँहरूले राख्नु भएको छ। त्यो सबै डकुमेन्टले देखाइहाल्छ। उहाँ चाहिँ पहिलेदेखि नै ओसिसी खाने मुटुको रोगी अनि जन्डिस के अलि बिग्रेको कि ग्यास्ट्रिक पनि बिग्रेको भन्ने कुराहरू मैले सुने हो। त्यसपछि उहाँलाई चाहिँ काठमाडौँ रिफर भनिसकेपछि काठमाडौँ तुरुन्त लगिएको अवस्था हो। अधिकारीको शव अहिले वीर अस्पतालमै छ। पीडित परिवारले क्षतिपूर्तिसम्मको माग गरे पनि घटनालाई तोडमोड गर्न खोजिएको प्रहरीको बुझाइ छ। यद्यपि घटनाबारे सत्य तथ्य छानबिन हुन आवश्यक छ। क्यामेरामा अजय मुक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ। राष्ट्रिय मुस्लिम आयोगले ईद उल फित्रका दिन घरमै बसेर नमाज पढ्न आग्रह गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले कोरोना भाइरसको जोखिम बढ्दै गएकाले घरमै बसेर ईदको नमाज अदा गर्न आग्रह गर्नुभएको हो। रमजान महिनाको अन्त्यमा मनाइने प्रमुख पर्व ईद उल फित्रका दिन मस्जिदमा गई सामूहिक नमाज अदा गर्ने प्रचलन रहेको छ। नमाजको सुरुको दिन पनि कोरोना भाइरस संक्रमणको जोखिमलाई ख्याल गर्दै इस्लाम धर्मावलम्बीहरूले घरमै बसेर नमाज अदा गरेका थिए। आयोगका अध्यक्ष अन्सारीले देशभर रहेका इस्लाम धर्मावलम्बीहरूलाई ईदका दिन सबै नागरिकको सुरक्षाका लागि आफ्नो खुसी त्यागेर भए पनि घरमै बसेर नमाज पढ्न आग्रह गर्नुभयो। मस्जिदमा चाहिँ बढीभन्दा बढी समय बिताउने, बढीभन्दा बढी चाहिँ कुरान तिलावत गर्ने, 5 टाइमको नमाज पढ्ने, सँगसँगै जुन विशेष नमाज हाम्रो तरावीको नमाज छ यो समेत सामूहिक रूपमा चाहिँ नमाज पढ्दै आइरहेको अवस्थामा तर यो पालिको महामारीले गर्दाखेरि मुस्लिम आयोगले चाहिँ आफ्नो समुदायलाई सचेत गराउँदै पटक पटक चाहिँ आह्वान गर्दै आएको अवस्थामा इस्लाम धर्मावलम्बीहरू रमजान महिनामा दिनभर निराहार व्रत अर्थात् रोजा
उपवास बसेर नमाज आदा गर्ने गर्छन्। रमजानको अन्तिम दिन ईद उल फित्र नमाज आदा गरेपछि 1 महिना लामो उपवास तोडिनेछ। आइतबार भोलि रमजान महिनाको अन्तिम 30औं दिन रहेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लकडाउनका कारण मानवीय चहल पहलमा कमी आएसँगै काठमाडौँ उपत्यकाको स्वच्छतामा निकै सुधार आएको छ। सडकका दायाँ बायाँ रहेका फूल ढकमक्क फुलेका छन् भने काठमाडौँ उपत्यकाभित्रका पार्कहरू हरियाली र मनमोहक बनेका छन्। एक रिपोर्ट। कोरोना संक्रमणको महामारी नियन्त्रणका लागि लकडाउन गरिएको 2 महिना पूरा भइसकेको छ। यो अवधिमा जनजीवन प्रभावित त बनेकै छ, तर काठमाडौँको सुन्दरतामा भने निकै निखारता आएको छ। ढकमक्क फूल र हरियालीले काठमाडौँका सडक निकै सुन्दर देखिएका छन् भने पार्कहरू मनमोहक बनेका छन्। यो दृश्य हो काठमाडौँको नक्साल स्थित एक स्कुटर सोरुमको। यो सोरुमको बाहिर हर्लक्क बढेको झार र घाँस देख्दा लाग्छ यो सोरुम बन्द भएको वर्षौं भइसकेको छ। तर मान्छेको कम्मर आउने घाँस पलाएको यही 2 महिने लकडाउनको अवधिमा हो। अहिले काठमाडौँका सडक छेउ पार्कहरूमा पलाएको दुबो घाँस र झारले हरियाली र सुन्दरता बढाएको छ। लकडाउनले चहल पहल बन्द भएपछि प्रकृतिले आफ्नै पुरानै स्वरूपमा फर्कने अवसर पाएको छ। राजधानी काठमाडौँमै प्रकृतिमा धेरै परिवर्तन आइरहेको आभास आम नागरिकले गर्न थालेका छन्। पहिलाभन्दा अहिले परिवर्तन प्राकृतिक र यो त धेरै परिवर्तन छ। अहिले अब अलि सफा पनि अहिले पहिलाको भन्दा धेरै सफा पनि छ। अब जस हरियाली छ, जस प्रकृतिले दिएको, अब नेपाल त प्रकृतिको सुन्दर भन्छन् नि, त्यस अहिले चाहिँ देख्न लायक होला जस्तो भइरहेको छ अहिले 1-2 महिना भयो। अब प्लस यो मान्छेले अब बिस्तारै अब यो सिक्नुपर्छ। अब हामी चाहिँ अब यो कोरोनाको केही सीमित पछि निस्केर हामी चाहिँ सिक्नुपर्ने हुन्छ। मानवीय गतिविधिले दुबो समेत राम्रोसँग हुर्कन नपाउने राजधानीका पार्कहरूमा यति बेला हरियालीले गर्दा स्वच्छता र सुन्दरता बढाएको छ। मानिसले ढाक्ने झार र घाँस उम्रिएर सुन्दरतालाई अझ बढावा दिएको छ भने फूलहरू ढकमक्क फुलेका छन्। लकडाउन अघि जताततै फोहोर देखिने पार्कहरूमा अहिले फोहोरको त नाम निशानै छैन। पार्कमा नयाँ बोट बिरुवा र झारहरू उम्रिएर ढपक्क ढाकेका छन्। लकडाउन त ढिलो चाँडो खुल्ला, तर यति बेला भएका सकारात्मक परिवर्तनलाई हामीले कसरी संरक्षण गर्ने, यसतर्फ सम्बन्धित सरकारवालाले ध्यान दिन सके दीर्घकालका लागि काठमाडौँलाई स्वच्छ र हरियाली बनाइराख्न सकिनेछ। दर्शकवृन्द, लकडाउन सुरु भएको 2 महिना भएको छ। यो 2 महिनाको अवधिमा राजधानीका पार्कहरूमा मानिसहरूको आवत जावत शून्य प्राय छ। मानिसहरूको आवत जावत नभएपछि अहिले राजधानीका पार्क तथा खुल्ला स्थानहरू झाडीले ढाकिन थालेका छन्। क्यामेरा पर्सन डीबी मगरको साथमा सम्वेक बस्नेत, नारायण चौर, काठमाडौँ। अब आर्थिक समाचारको पालो। आर्थिक वर्ष 2077-78 को बजेट ल्याउने तयारीमा अर्थ मन्त्रालय जुटेको छ। तर कोरोनाको सङ्कटमा पनि सरकारले नयाँ बजेटमा पुराना र तत्काल पूरा नहुने आयोजना समेट्ने छनक देखाएको छ। विज्ञहरू भने सङ्कटलाई मध्यनजर गरी ठूला आयोजनाहरू समावेश नगर्न सुझाव दिइरहेका छन्। एक रिपोर्ट। अर्थ मन्त्रालयकै तथ्याङ्क हेर्दा अहिलेसम्म करिब 6 खर्ब 70 अर्ब रुपियाँ मात्रै राजस्व सङ्कलन भएको छ। चालु वर्षमा राजस्व सङ्कलनको लक्ष्य 11.5 खर्बको थियो। त्यस्तै सरकारले आन्तरिक ऋण 1 खर्ब 35 अर्ब रुपियाँ उठाइसकेको छ। 2 खर्ब 98 अर्ब वैदेशिक ऋण र 58 अर्ब विदेशी अनुदान परिचालन गर्ने लक्ष्य भए पनि लक्ष्य अनुसार परिचालन गर्न सकिएको छैन। यही आधारमा हेर्दा बजेटको तयारी गरिरहेको अर्थ मन्त्रालयलाई स्रोत जुटाउन धौधौ छ।
तर पनि नीति तथा कार्यक्रमले ठूलो आकारको बजेट माग गर्ने प्रश्न छ। कोरोना महामारीका कारण थलिएको अर्थतन्त्रमा बजेटको प्राथमिकता फेरिएकाले तत्काल रोजगारी नदिने र अनुत्पादक क्षेत्रका आयोजनाहरूमा बजेट समावेश गर्न नहुने सुझाव पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाको छ। जम्मा 4 खरबको पुँजीगत खर्च पनि हामीले खर्च गर्न सकेको छैनौँ। हामीले जब खर्चै गर्न सक्दैनौँ किन त्यो पैसा थपिरहने? राष्ट्र गौरवको योजनाको कार्यक्रमहरूमा पुस अन्तिमसम्म लगभग 20% मात्र पैसा खर्च भएको छ। त्यसैगरी अनावश्यक वा प्राथमिकतामा नपर्ने क्षेत्रमा खर्च कटौती गरी कृषि, स्वास्थ्य, शिक्षा लगायत रोजगारी उत्पादन गर्ने क्षेत्रमा बजेट केन्द्रित गर्नुपर्ने सुझाव अर्थविदहरूको छ। त्यस्तै सरकारले ठूलो पूर्वाधार क्षेत्रलाई अर्को वर्ष थाँती राखी आवश्यक क्षेत्रमा बजेट केन्द्रित गर्नुपर्ने उनीहरूको सुझाव छ। राहतको ठूलो प्याकेज ल्याउनु पर्ने पनि उनीहरूले तर्क गरिरहेका छन्। मानवीय सङ्कट, त्यो खाद्यको एभाइलेबिलिटीको एउटा कुरा होला हैन। अब त्यसको अझ हामीले पब्लिक डिस्ट्रिब्युसन सिस्टम विविध कारणले पुरै डिसमेन्टल गर्दै गयौँ, त्यतापट्टि फर्कनु परेन। त्यसो भए पब्लिक डिस्ट्रिब्युसन सिस्टम धेरै विक छ। भी-सेप रिकभरी भएको देखिन्छ। मैले नेगेटिभ कुरा गरे नठान्नु होला, तर नेपालको अहिलेको कन्टेक्स्टमा मैले हेर्दाखेरि जति ड्यामेज अहिले भइ नै सक्यो, अब हामीले बुद्धि पुर्याएनौँ र गम्भीरता अपनाएनौँ भने यो भी-सेप रिकभरीलाई अहिले नदेखे पनि हुन्छ। कोभिड-19 का कारण थला परेको अर्थतन्त्रलाई उकास्न सरकारले रोजगारी र राहतलाई प्राथमिकता दिनुपर्ने तत्कालो आवश्यकता छ। बजेटको आकार ठूलो भन्दा पनि प्रभावकारी र तत्कालको समस्या हल गर्ने बजेट आउनुपर्ने देखिएको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमण रोक्न चीनले बनाएको खोप सफल भएको अनुसन्धानकर्ताले दावी गरेका छन्। द ल्यान्सेट जर्नलमा शुक्रबार प्रकाशित पहिलो चरणको अनुसन्धान प्रतिवेदनका अनुसार खोप सफल भएको दावी गरिएको हो। खोपले 2 हप्ताभित्रै मानिसमा भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता वृद्धि गरेको देखाएको हो। चीनका विभिन्न प्रयोगशालाका अनुसन्धानकर्ता मिलेर पहिलो चरणको परीक्षण अन्तर्गत 18 देखि 60 वर्षसम्मका 108 जनालाई यो खोप लगाएका थिए। खोप दिएको 28 दिनमै मानिसमा प्रतिरोधात्मक क्षमताको लागि आवश्यक एन्टिबडी उच्च तहमा पुगेको पाइएको ल्यान्सेटमा उल्लेख छ। अमेरिकाको बोस्टन स्थित बेथ इजरायल डिकोनेस मेडिकल सेन्टरका डाक्टर डान बारोसले सकारात्मक नतिजा भएको तर अझै अनुसन्धानको खाँचो रहेको बताएका छन्। अब खेल समाचारको पालो। कोरोना भाइरसको महामारी बीच सुचारू जर्मन बुन्डेसलिगा फुटबलमा आज विभिन्न 5 खेल हुँदैछन्। बुन्डेसलिगामा आज शीर्ष स्थानको बायर्न म्युनिक, बोरुसिया डर्टमन्ड लगायतका क्लबले प्रतिस्पर्धा गर्नेछन्। लिग लिडर बायर्नले घरेलु मैदानमा फ्राङ्कफर्टसँग खेल्नेछ। खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा जित निकाल्दै बायर्न उपाधि होड बलियो बनाउन चाहन्छ। त्यस्तै दोस्रो स्थानको डर्टमन्डले वुल्फबर्गसँग खेल्दैछ। डर्टमन्ड घरेलु टोलीलाई स्तब्ध पार्दै शीर्ष स्थानको बायर्नलाई दबावमा राख्न चाहेको देखिन्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एकै दिन 68 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 584 पुग्यो। जोखिम बढे पनि नागरिकमा लकडाउन उल्लङ्घन र लापरवाही बढ्यो। संविधान संशोधन गर्दा मधेसको माग पनि समावेश गर्न मधेसवादी नेताहरूको माग। राष्ट्रिय एजेन्डाको संशोधन प्रस्ताव सर्वसहमतिमा पारित हुने संकेत।
नयाँ बजेटको अन्तिम तयारी गर्दै अर्थ मन्त्रालय सङ्कटको बजेटमा ठूला आयोजना समावेश नगर्न विज्ञहरूको सुझाव। चीनले बनाएको कोरोना विरुद्धको खोप प्रभावकारी भएको अनुसन्धानकर्ताको दाबी। 2 हप्तामै खोपले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भनाई। र कोरोना महामारी बीच जर्मन बुन्डेसलिगा फुटबल खेल जारी। आज विभिन्न 5 खेलमा प्रतिस्पर्धा हुने। हौस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।